हामीले विद्यालयदेखि क्याम्पस, प्रदेश लोकसेवा आयोगदेखि लोकसेवा आयोग र शिक्षक सेवा आयोगका साथै अन्य विभिन्न परीक्षाहरूमा सहभागी भएर ती परीक्षामा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। ती परीक्षाहरूमा कहीँ वस्तुगत त कहीँ विषयगत प्रश्नहरू सोधिएका हुन्छन्। विषयगत परीक्षामा सोधिने समस्या समाधान सम्बन्धी लामा प्रश्नहरूको उत्तर कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा एउटा खाकामा रहेर हामी यहाँहरूलाई यो भिडियोमा आइडिया सेयर गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। समस्या समाधान सम्बन्धी प्रश्नको उत्तर लेख्दाखेरि चारवटा भागमा बाँडेर लेख्न सक्यो भने प्रश्नले भन्न खोजेका सबै कुराहरूको सम्बोधन हुन्छ र सही उत्तर प्रस्तुत हुने सम्भावना अधिक हुन्छ। ती चारवटा भागमा पहिलो भागमा समस्याको पहिचान, दोस्रो भागमा मौजुदा नीति तथा कार्यक्रम, तेस्रो भागमा सुझाव र चौथो भागमा सुझाव कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कन गर्ने ठोस तरिकाको बारेमा उल्लेख गर्दा राम्रो हुन्छ। हामी यो भिडियोमा यी चारवटै भागहरूको उत्तर लेख्ने खाका यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। पहिलो भाग समस्याको पहिचानसँग सम्बन्धित छ। यसमा सबैभन्दा पहिले विषय प्रवेश, त्यसपछि समस्याका लक्षण, अनि मूल समस्या हुँदै समस्याका कारण र प्रभावलाई उल्लेख गर्नुपर्ने हुन्छ। समस्याको पहिचानसँग सम्बन्धित भागमा रहेर समस्या समाधान सम्बन्धी प्रश्नको उत्तर लेख्दाखेरि विषय प्रवेश, समस्याको लक्षण, मूल समस्या, समस्याका कारण र प्रभावलाई सम्झिनका लागि विष मुस प्र भनेर यिनीहरूको फर्मुला बनाउन सकिन्छ। यो फर्मुला तपाईँहरूले सम्झिराख्नु भयो भने समस्याको पहिचान अन्तर्गत कुन कुन विषय वस्तुमा रहेर उत्तर लेख्नु पर्ने हो त्यो कुरा हामीलाई स्मरण भइरहन्छ र पछि गएर उत्तर लेख्नका लागि त्यसले सजिलो बनाउँछ। एकपटक फेरि सम्झौँ। विष मुस प्र, यसमा बी भनेको विषय प्रवेश, स भनेको समस्याका लक्षण, मु भनेको मूल समस्या, स भनेको समस्याका कारण र प्र भनेको प्रभाव। विषय प्रवेश गर्दाखेरि कुनै पनि प्रश्नले उठाएको इस्युलाई डिल गर्ने किसिमले फ्याक्ट कुराहरू 3 देखि 5 वाक्यमा लेख्नुपर्छ। समस्याका लक्षण लेख्दाखेरि प्रश्नमा उल्लेख गरेकैबाट डाक्टरले डायग्नोज गरे चाहिँ लेख्नुपर्छ। यी लक्षणहरू प्रश्नमा नै समेटेका हुन्छन्, त्यसलाई आफ्नो भाषामा मिलाएर लेख्दा हुन्छ। मुख्य समस्याको बारेमा लेख्दाखेरि लक्षणका आधारमा समस्या के हो त्यो पत्ता लगाएको कुरालाई एउटा वाक्यमा लेख्नुपर्ने हुन्छ। चौथोमा समस्याका कारण लेख्नुपर्छ। समस्याका कारण लेख्दाखेरि यसभन्दा पछाडि अन्य भागहरूमा जहाँ हामी उत्तरलाई बढाउँदै जान्छौँ ती भागहरूमा पनि सपोर्ट हुने गरी 6वटा बुँदामा रहेर लेख्नुपर्छ। यी 6वटा बुँदा सम्झिनका लागि हामीले यहाँ सिस्फेम भनेर एउटा सूत्र बनाएका छौँ। SISFEM, सिस्फेम, यो सम्झिनु होला। यो सिस्फेममा भएर समस्याका कारण लेख्दाखेरि सबैभन्दा पहिले स्ट्र्याटेजी, रणनीति। यसमा हामीले प्रश्नमा देखेको समस्याका कारणलाई डिल गर्ने गरी राज्यले कुन नीति लिएको छ, राज्यले कुन कानुनहरू तर्जुमा गरेको छ, ती नीति र कानुनमा के कस्तो रणनीतिक व्यवस्था छ त्यो कुराहरूलाई यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि आईमा इन्स्टिट्युसनल अर्थात् संस्थागत, त्यो रणनीतिलाई कार्यान्वयन गर्नका लागि स्ट्रक्चर कस्तो छ, कुन संरचना बनाएको छ, कार्यालयहरू कस्ता छन्, होइन, कहाँ छन्, ती सङ्घमा होला, प्रदेशमा होला, स्थानीय तहमा होला, त्यो कुराहरू स्ट्रक्चर अन्तर्गत रहेर लेख्नु पर्यो। रिसोर्स, बजेटको कुरा होला, ह्युमन रिसोर्सको कुरा होला, आइसिटीका कुराहरू होलान्, त्यो चाहिँ रिसोर्समा लेख्नु पर्यो। र क्यापासिटी कस्तो छ, त्यो समस्यालाई समाधान गर्न सक्ने किसिमको क्यापासिटी अहिले भर्खरै उल्लेख गरेका स्ट्रक्चर र रिसोर्सले भ्याउँछ कि भ्याउँदैन त्यो कुराहरूलाई इन्स्टिट्युसनल अर्थात् संस्थागत बुँदामा रहेर लेख्नुपर्ने हुन्छ। त्यसपछि सिस्टेमेटिक, प्रणाली, त्यो समस्या समाधान गर्नका लागि हामीले अपनाउँदै आएको फ्रन्टलाइन एन्ड सेन्टर लाइन एकाउन्टेबिलिटीको प्रणाली कस्तो छ
त्योसँग सम्बन्धित बुदाहरू यो तेस्रो सिस्टमेटिकमा लेख्नुपर्छ। त्यसपछि एफमा फाइनान्सियल बिहेभियर अर्थात् आर्थिक व्यवहार कस्तो छ त्यो एटिच्युड, मोटिभेसन, करप्सनलाई जोडेर लेख्नुपर्छ। काम गर्नका लागि कर्मचारीलाई कतिको उत्प्रेरित गरिरहेको छ, दण्ड पुरस्कारको व्यवस्थाहरू के छ, त्यो संस्थामा फ्रन्टलाइन र सेन्ट्रल लाइन एकाउन्टेबिलिटीमा जो व्यक्तिहरू रहनुहुन्छ उहाँहरूको एटिच्युड कस्तो छ, करप्सनको चार्ट कस्तो छ, त्यो कुराहरू फाइनान्सियल बिहेभियर अन्तर्गत रहेर लेख्नुपर्ने हुन्छ। त्यसपछि 5औं ई अन्तर्गत इकोलोजी, पर्यावरणीय कुराहरू, पोलिटिकल्ली भाएबल छ कि छैन, सिटिजनको दृष्टिकोणले के छ, टेक्नोलोजीको हिसाबले के छ, त्यो कुराहरू इकोलोजी अन्तर्गत लेख्नुपर्ने हुन्छ भने अन्तिममा मोनिटरिङ एन्ड इभ्यालुएसन अर्थात् याम एन्ड ई अन्तर्गत मोनिटरिङ एन्ड इभ्यालुएसनका लागि टुल्स डेभलप भएको छ कि छैन, ती टुल्सहरू पर्याप्त छ कि छैनन्, त्यो टुल्सहरू जसले प्रयोग गर्छ त्यसको एकाउन्टेबिलिटीको अवस्था के छ, रिपोर्टिङका कुराहरू के छन्, टाइमली रिपोर्टिङ हुने गरेको छ कि छैन अथवा टाइमली रिपोर्टिङ गर्ने मेकानिजम छ कि छैन, टुल्सहरूले त्यो कुरा बोलेको छ कि छैन, अनि त्यो M&Eबाट जुन रिपोर्ट दिइन्छ त्यो रिपोर्टमा सुझाइएका कुराहरूको प्रयोग हुन्छ कि हुँदैन, त्यो कुराहरू हामीले मोनिटरिङ एन्ड इभ्यालुएसन अन्तर्गत रहेर लेख्नुपर्ने हुन्छ भने अन्तिममा हामीले प्रभावको बारेमा लेख्नुपर्ने हुन्छ। प्रभाव चाहिँ सामान्यतया नकारात्मक प्रभाव के छ त्यसलाई बढी फोकस गरेर लेख्नु होला। नकारात्मक प्रभाव बढी फोकस गरेर लेख्यो भने त्यो नकारात्मक प्रभावलाई सकारात्मक बनाउनका लागि हामीले के भूमिका खेल्नुपर्छ, के गर्नुपर्छ, के गर्दा सकारात्मक हुन्छ भनेर थुप्रो तर्कहरू दिएर यसभन्दा पछाडिका भागहरूमा हामीले उत्तरलाई सजिलै लेख्न सक्ने अवसर सिर्जना हुन्छ। त्यसले गर्दाखेरि हाम्रा तर्क बलिया हुन्छन्। तर्कहरू बलिया प्रस्तुत गरेको अवस्थामा हामीले अपेक्षा गरेको उत्तीर्णाङ्क अर्थात् हामीले अपेक्षा गरेको प्राप्ताङ्क प्राप्त गर्ने अवस्था रहन सक्छ, जसले हामीलाई सफल हुनका लागि सहज हुन्छ। दोस्रो भाग अन्तर्गत हामीले मौजुदा नीति तथा कार्यक्रमसँग सम्बन्धित कुराहरू लेख्नुपर्ने हुन्छ। यसमा 4वटा कुराहरूको आधारमा उत्तर लेख्नुभयो भने राम्रो हुन्छ। पहिलो नीतिगत व्यवस्था, दोस्रो कार्यक्रमगत व्यवस्था, तेस्रो सङ्गठनात्मक व्यवस्था, चौथो चाहिँ ग्याप एनालाइसिस। यी 4वटा कुराहरू सम्झिनका लागि हामीले निकासन ग्याप भन्ने एउटा फर्मुला बनाउन सक्छौँ। एकचोटि फेरि सम्झौँ। निकासन ग्याप पहिलो नीतिगत व्यवस्था अन्तर्गत रहेर उत्तर लेख्दाखेरि हाम्रो संविधानमा के छ, कानुनी व्यवस्थाहरू के छन्, त्यो प्रश्नसँग सम्बन्धित उत्तर दिनका लागि विद्यमान ऐन के छ, नियम कस्ता कस्ता छन्, निर्देशिका छन् भने के छन्, गठन आदेशहरू कस्तो छन्, कार्यविधि, परिपत्र, अदालतका नजिरहरू के छन्, अर्थात् त्यहाँ के कुराहरू उल्लेख गरिएका छन् ती कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि क्षेत्रगत नीतिमा के छ त्यो कुराहरू लेख्नु पर्यो। जस्तै उदाहरणको लागि वाणिज्य नीति 2072 हुनसक्छ। त्यस्तै आवधिक योजनामा के छ, 15औं आवधिक योजना। अनि विषयगत योजनामा के छन्, जस्तै उदाहरणको लागि विद्यालय शिक्षा क्षेत्र योजना, तिनीहरूमा के छ, के फरक छ, के छ, यी कुराहरू खुलाउनु पर्छ। अन्तर्राष्ट्रिय प्रतिबद्धता कुन विषयमा गरिएको छ त्यो कुरालाई पनि यसमा समेट्न सक्यो भने अझ राम्रो हुन्छ। वार्षिक बजेटमा के छ, अन्य सरकारी घोषणा, निर्णय र प्रतिबद्धताहरू के छन्, यी कुराहरूको आधारमा भएका नीतिगत व्यवस्थाहरूलाई उल्लेख गर्न सक्यो भने राम्रो हुन्छ। दोस्रो कार्यक्रमगत व्यवस्था, यस अन्तर्गत योजनामा के छ, बजेटमा के छ, नाम चलेका योजना कुन कुन छन्, प्रयोगमा रहेका योजना कुन कुन छन्, यी कुराहरूमा भएका व्यवस्थालाई लेख्नुपर्ने हुन्छ। टुङ्ग्याउँदाखेरि अन्तमा सम्बन्धित ऐनमा के छ, ती ऐन कुन विषयसँग सम्बन्धित छन्, ती कुराहरूका अतिरिक्त थुप्रै कार्यक्रमको व्यवस्था रहेको छ भनेर टुङ्ग्याउँदा राम्रो हुन्छ। तेस्रोमा सङ्गठनात्मक व्यवस्था, यस अन्तर्गत के सङ्गठन छन्, ती सङ्गठनहरू कहाँ छन्, जस्तै सङ्घमा, प्रदेशमा, स्थानीय तहमा कहाँ छन्, के सेवा दिन्छन्, यी कुराहरूलाई खुलाएर लेख्नुपर्ने हुन्छ। उदाहरणका लागि केन्द्रमा NPC छ, NDAC को बैठक आयोजना गर्दछ, यस्ता कुराहरू हामीले लेख्नु पर्यो। चौथोमा चाहिँ ग्याप एनालाइसिस, अन्तर्विश्लेषण। यसमा अहिले भर्खरै उल्लेख गरिएका विषयहरूका आधारमा, नीतिगत व्यवस्थाका आधारमा, कार्यक्रम व्यवस्थाका आधारमा, सङ्गठनात्मक व्यवस्थाका आधारमा कहाँनिर ग्याप छ, त्यो ग्याप पोलिटिकल्ली हो कि, सोसल्ली हो कि, इकोनोमिकल्ली हो कि, इकोलोजिकल्ली हो कि, वा अन्य केही कारणले हो,
त्यो ग्याप के कारणले हो त्यो सहित खुलाएर लेख्न सक्नुभयो भने राम्रो हुन्छ। तेस्रो भागमा सुझाव छ। यो सुझावलाई रणनीतिक सुधार, संस्थागत क्षमता विकास, कार्यकुशलता अभिवृद्धि, व्यवहारगत क्षमता विकास, पर्यावरणीय सुधार र अन्य सुधार गरी विभिन्न 6 खण्डमा बाँडेर लेख्न सकिन्छ। यी 6वटा खण्डलाई सम्झिनका लागि रसङ्का बेप भनेर हामी फर्मुला बनाउन सक्छौँ। त्यस अन्तर्गत रणनीतिक सुधारमा 2टा बुँदामा रहेर उत्तर लेख्न सकिन्छ। पहिलो नयाँ कानुनको तर्जुमा र दोस्रो पुराना कानुनमा सुधार। नयाँ कानुन तर्जुमामा विस्तृत रूपमा अनुसन्धान तथा विकास गरेर मात्र नयाँ कानुनको तर्जुमा गर्ने व्यवस्था मिलाउनु र तर्जुमा गरिएको कानुन कार्यान्वयनका लागि साधन स्रोत प्रबन्ध गर्ने वा जुटाउने भनेर टुङ्ग्याइदिनु भयो भने पनि पुगिहाल्छ। पुराना कानुनमा सुधार अन्तर्गत दोहोरो अर्थ लाग्ने र बाजिएका कानुन तत्काल परिमार्जन गर्ने, खारेज गर्ने नयाँ बनाएर कानुनमा तजविजी अधिकार नराख्ने, राख्ने परे वस्तुगत आधारसहित राख्ने, दोहोरो अर्थ लाग्ने शब्द राख्दाखेरि परिभाषासहित अर्थात् व्याख्यासहित राख्ने, कानुनलाई कार्यविधि कानुनको रूपमा ल्याउने भनेर उल्लेख गर्नुभयो भने वा यस्तै किसिमका तर्कहरू लिएर लेख्नुभयो भने पुग्छ। संस्थागत क्षमता विकास अन्तर्गत 5वटा बुँदा SRCCG अन्तर्गत रहेर लेख्नुपर्ने हुन्छ। यस अन्तर्गत स्ट्रक्चर कस्तो बनाउने, आर अन्तर्गत रिसोर्स कसरी विकास गर्ने वा जुटाउने, सी अन्तर्गत क्यापासिटी कसरी विकास गर्ने, अर्को सी अन्तर्गत कोअर्डिनेसन मेकानिजम कस्तो बनाउने, कोसँग गर्ने र अन्तिममा ग्रुप डाइनामिक कसरी कायम गर्ने। जो हामीसँग संस्थाभित्र काम गर्ने होल टिम हुन्छ त्यो टिमलाई चलायमान कसरी बनाउने भन्ने कुरा ग्रुप डाइनामिक अन्तर्गत समेटेर लेख्न सक्यो भने हुन्छ। त्यस्तै कार्यकुशलता अभिवृद्धि अन्तर्गत 3टा कुराहरू खास गरी टिमवर्कलाई कसरी परिचालन गर्ने, आइसिटीको युज कसरी गर्ने, जनतालाई छिटो छरितो सेवा दिनका लागि निर्णय प्रक्रियामा सहज र सरल कसरी गर्ने भन्ने कुराहरू लेख्यो भने धेरै हदसम्म पुग्छ। चौथो व्यवहारगत क्षमता विकास अन्तर्गत 4वटा कुराहरू खास गरी नलेज, स्किल र एटिच्युड, इथिक्स, मोटिभेसन र रिचुअल्स रिफर्ममा रहेर त्यहाँ संस्थामा रहेका व्यक्तिहरूको क्षमता विकास कसरी गर्ने त्यो बारेमा लेख्नुपर्ने हुन्छ भने पर्यावरणीय सुधार अन्तर्गत पेस्टी PASTEE जस्तै P पोलिटिकल्ली, A एडमिनिस्ट्रेटिभ, S सोसल कल्चर, T टेक्नोलोजिकल, E इकोनोमिक, अर्को E एक्सटर्नल सिचुएसन, अर्को E इन्भाइरोमेन्ट। यसको आधारमा रहेर हामीले एउटा संस्थाको पर्यावरणीय सुधार कसरी गर्न सक्छौँ त्यो सुझावका बुँदाहरू यहाँ लेख्न सक्छौँ। अन्तिममा अन्य सुधार अन्तर्गत रहेर अहिले भनेका यी 5वटा बुँदाहरू रणनीतिक सुधार, संस्थागत क्षमता विकास, कार्यकुशलता अभिवृद्धि, व्यवहारगत क्षमता विकास, पर्यावरणीय सुधारमा केही छुटेका छन् भने वा केही थप गर्नुपर्ने छ भने अन्य सुधार अन्तर्गत समेटेर लेख्दा राम्रो हुन्छ। अन्तिममा भाग 4मा सुझाव कार्यान्वयन तथा अनुगमन तथा मूल्याङ्कन गर्ने ठोस तरिकाको बारेमा लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ 2 भागमा समेटेर लेख्न सकिन्छ। पहिलोमा सुझाव कार्यान्वयन गर्ने ठोस तरिका, हामीले भाग 3मा सुझाव दिएका हुन्छौँ त्यो सुझावको आधारमा रहेर सुझाव कार्यान्वयन गर्ने ठोस तरिकाको बारेमा यहाँ लेख्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल यहाँ प्रस्तुत गरिएको छ। जस्तै दिएका सुझावलाई क्रियाकलापमा बदल्ने, क्रियाकलापलाई प्राथमिकीकरण गर्ने, समय सारिणी सहितको कार्ययोजना निर्माण गर्ने, कार्ययोजनामा प्रत्येक क्रियाकलापका लागि दिएका कुराहरू स्पष्ट तोक्ने, कार्यान्वयन गर्ने जिम्मेवार निकाय, सहयोगी निकाय, समय सीमा, साधन स्रोत, M&E सूचक र M&E गर्ने निकाय, अपेक्षित नतिजा, जोखिम। त्यस्तै कार्ययोजना कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकायको स्पष्टता, अधिकार, स्रोत तथा उत्तरदायित्व, इन्सेन्टिभ र डिसेन्टिभ क्लियर गर्ने, कार्य सम्पादन र वृत्तिबीच टाइअप गर्ने, अल्टरनेटिभ ब्याकअप प्लान बनाउने, अपरेसन प्लान लागू गर्ने भनेर सुझाव दिन सकिन्छ। दोस्रोमा अनुगमन तथा मूल्याङ्कन गर्ने ठोस तरिका अन्तर्गत रहेर M&E प्लान बनाउने, सूचक निर्माण गर्ने, साधन स्रोत जुटाउने, निरन्तर अनुगमन गर्ने, अनुगमन गर्नेको पनि अनुगमन गर्ने, तेस्रो पक्षबाट मूल्याङ्कन गराउने, M&Eबाट फिडब्याक लिई सुधार गर्ने मेकानिजम तयार गरी लागू गर्ने भनेर समस्या समाधानमूलक प्रश्नको उत्तरलाई टुङ्ग्याउन सकिन्छ। कहिलेकाहीँ समस्या समाधानसँग सम्बन्धित प्रश्नमा सुझाव कार्यान्वयनका लागि कार्ययोजना बनाऊ भनेर पनि प्रश्न सोधिएको हुन्छ। यदि कार्ययोजना बनाऊ भनेर नै आएको अवस्थामा चाहिँ हामीले तालिका बनाएर सुझाव कार्यान्वयनको कार्ययोजना पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले सुझाव कार्यान्वयन कार्ययोजनाको छेबललाई सम्झिनका लागि सुकास सा M&E अजोकै भनेर एउटा फर्मुला
बनाएका छौँ। यो फर्मुलालाई सम्झिनु होला। क्रम सङ्ख्या गर्नु पर्यो सुरुको टेबलमा, त्यसपछि सु भनेको सुझाव क्रियाकलाप, का भनेको कार्यान्वयन गर्ने निकाय, स भनेको सहयोगी निकाय, सा भनेको साधन स्रोत, M&E भनेको M&E गर्ने निकाय, अ भनेको अपेक्षित नतिजा, जो भनेको जोखिम, कै भनेको कैफियत। यो हिसाबले टेबल तयार गर्ने। टेबलमा क्रम सङ्ख्या 1 मा सुझाव नम्बर 2, 3, 4 बाट लेख्ने। 2, 3, 4 मा के छ भने हाम्रो संस्थागत क्षमता विकास 2 मा छ, कार्यकुशल अभिवृद्धि 3 मा छ, व्यवहारगत क्षमता विकास 4 मा छ। यी कुराहरूका आधारमा यहाँ तत्कालीन अर्थात् 1 वर्षभित्र के कुराहरू कार्यान्वयन गर्न आवश्यक छन्, त्यसका लागि सुझावहरू के हुन सक्छन्, ती सुझाव कार्यान्वयन गर्ने निकाय को हो, सहयोगी निकाय को हो, साधन स्रोत के चाहिन्छ, अनुगमन कसरी गर्ने, अपेक्षित नतिजा के आउँछ, जोखिम के छ, त्यो कुराहरू लेख्ने। 2 नम्बरमा सुझाव नम्बर 1 बाट लेख्ने। सुझाव नम्बर 1 भनेको रणनीतिक सुधार हो। रणनीतिक सुधार अन्तर्गत रहेर मध्यकालीन अवधिभित्र के कुराहरू गर्न सकिन्छ र त्यसको जोखिम के छ, अपेक्षित नतिजा के छ, त्यो कुराहरूलाई खुलाएर तालिका भर्ने। र तेस्रोमा चाहिँ दीर्घकालीन 5 वा भन्दा बढी वर्षमा के गर्न सकिन्छ ती कुराहरू खुलाएर लेख्ने। हस्त दर्शकवृन्द, आजको भिडियोमा प्रस्तुत सामग्री यति नै। हामी हाम्रा आगामी भिडियोहरू यहाँहरू समक्ष लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।